ल अब यो टोली चाहिँ यो बाटोबाट न्युरो टिप्न जङ्गलतिर लाग्यो। जाँदा जाँदै साथसाथमै के लिएर जानुपर्छ जानकारी गराइदिनु। यसरी चाहिँ हामी त पर देखेको जङ्गलमा न्युरो टिप्न चाहिँ यो नेपाल भारत प्रचलन लाइन जुन चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ तयार पारिएको यहाँ यसरी गएको छ। यो चाहिँ अन्डर कन्स्ट्रक्सन छ। हेर्नुहोस् ए ल यो जुन गोरेटो बाटो देखाएको छ यहाँबाट चाहिँ डाँडा पारी निकाल तयारी गरेर तयार पारिएको छ। यहाँ हाम्रो जङ्गलको बेस हो, यो माथि डाँडाको बेस हो। ल हेर्नुहोस् यहाँ ए उहाँ सोध्दै हुनुहुन्छ यो न्युरो हो कि होइन भनेर। अब उहाँलाई अलिक जानकारी रहन्छ। हेर्नुहोस् न्युरोको बारे ल खै हेरौँ त न्युरो देखाऊँ त न्युरो। ल यसको बारेमा केही बोलौँ, दुई चार शब्द। के बोल्नु, यो हो जस्तो छ यार। ल ल भन्नु यसको विशेषता के छ, कस्तो छ? यसको विशेषता के हो भने एकदम यो चाहिँ एकदम टेस्टी तरकारी, सर्वसुलभ रूपमा गाउँघरमा पाइने। लकडाउनको बेलामा धेरै चाहिँ खोज्दै बजार कोरोना सर्छ कि भनेर डराउँदै हिँड्न पनि नपर्ने। मेरो झोला दिनु न, हाल्नु पर्छ नि त, यहाँ खस्यो भने त आफू पर्छ नि। अब उन्नु टिप्नु कि टिप्नु हो यहाँ उन्नु उ छैन क्या त्यो छेउछेउमा न्युरो चाहिँ हो यस्तो ठाउँमा पाइँदो रहेछ। यहाँ झोला बोकेर हिँड्नु भएको मान्छे चाहिँ न्युरो, यसको बारेमा केही दुई चार शब्द बोलिदिनुहोस्। अर्ग्यानिक तरकारी जङ्गलमा सजिलै उपलब्ध, कोरोना प्रतिरोधी क्षमता अलिअलि बढाउने, कुन चाहिँ अरे? this one and this one also यो चाहिँ न्युरो हो। यो न्युरो यसलाई हामी धेरै तलबाट टिप्दैनौँ, ठ्याक्कै यहाँबाट टिपेपछि कमलो खाइन्छ हामीले। यहाँ सानो यहाँ रहेछ है, यो टिप्छौँ, त्यसपछि यहाँ चाहिँ यसलाई टिप्छौँ, यताउता खोज्दै हिँड्छौँ। अब यसलाई पनि टिप्छौँ। यो चाहिँ न्युरोमा अलि यति चाहिँ टेस्टी भन्छ यसलाई। यो भर्खर मिक्सित गरेको न्युरो खान्छ हाम्रो। अब अरू यहाँ खोज्नुपर्छ ल न्युरो टिप्ने केटो भन्दा भाइले अब छ नि हो ल हुन्छ तपाईँ दुईजना तपाईँ टिपेपछि तपाईँ धेरै हुन्छ नि। यो बाटोको एयरपोर्ट पनि चर्च मान्छेले टिपिरहेको म त मेरो मात्रै होइन म त के ल बिर्सम्नु लाग्यो त हामीले एउटा टिपेको कस्तो डराउँदैन कुवाके ल्यायो भने फेरि कुवाके भनेर
त्यो त यस्तो छ हिँड्दैछिन् यसो ठुलो पातहरू देखेपछि त्यतितिर न्युरी गरेर हेरेर पनि भेटिन्छ के हो यो बाटो सिधै गयो भने माथि माथि डाँडामा पुगिन्छ, जुन चाहिँ अहिले नेपाल भारत पर्सनल लाइनको चाहिँ ठक्क बनाएको गोरेटोमा पुग्न सकिन्छ। यो बाटो सिधै अहिले हामी चाहिँ एकछिनपछि केही समयपछि हामी त्यो बाटो पनि यात्रा गर्नेछौँ। यहाँ हामीसँग जुझारु दुई युवा हुनुहुन्छ। ल हेर्नुहोस् उहाँले त्यो झोला भर्न सफल हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, उहाँको न्युरो टिपाइको गतिले हेर्दाखेरि। ल भन्नुहोस् त रुक्नु। हामी सिसो गाडीभित्र छौँ। यो चाहिँ हाम्रो जमुना, यो भाँच्चेगढ आयो। भाँच्चेगढ हाम्रो चिल्का यो चाहिँ हाम्रो चिसो। तपाईँको फेभरेट पानीको ल यसलाई चाहिँ के भन्छ अरे? तर कडी पत्ता छ उ त्यो चाहिँ खाएर केही छैन खानाहरू पनि हामीले भेटिँदो रहेछ। अलिअलि आइसकेको थियो अब एकछिन भेटिन्छ होइन, एकछिन भेटिन्छ। ल हेर्नुहोस् यहाँ न्युरो टिप्ने कम्पिटिसन छ। ए घरमा चाहिँ आधी चालिस कसो त्यहाँ त खेतमा आलु टिपे जस्तो सुई हुन्छ नि बुढा। कति यो लकडाउनमा कति आएर यहीँ बास बसेको तर अलिक कस्तो मधुरो मधुरो भएर आइरह्यो अलि कस्तो देखियो के भन्छ यसलाई? यसलाई घोल्टाप्रे भन्छ। घोल्टाप्रे। ज्वरो आउँदाखेरि ज्वरो लाग्छ अटो बनाउँछ। गएको चाहिँ नासोको एक्जाममा घोल्टाप्रेको वैज्ञानिक मान्छे हो जस्तो लाग्छ। नस्ता के भएछ नि हाम्रो होइन। हेर्नुहोस् यो एकदम चाहिँ न्युरोमा चाहिँ उत्कृष्ट। यो चाहिँ यो न्युरो, यो न्युरो हामी चाहिँ टिप्छ टुप्पो टुप्पो टिप्ने न्युरो। हेर्ने यहाँ छिटो छिप्पी भएको हुन्छ न्युरोहरू। उन्यु देखाइदियो उन्यु न्युरो सबै न्युरो उन्यु त अलिक फरक छ यहाँ छैन। यहाँ ल हेर्नुहोस् यो न्युरो कति छ। यो न्युरो हो एकदम टेस्टी। न्युरोमा पनि एकदम टेस्टी हुन्छ। यो चाहिँ भर्खर निस्किँदै गरेको यसको कुनै पत्ता छैन। हेर्नुहोस् यो पत्ता बल्ल पलाउँदैछ। कहीँ मिलाउँदैछ मैले दुई चार टिभी हेर्छु। ल डन। न्युरो टिप्दाखेरि यो न्युरो र यो न्युरोमा ख्याल गर्नुपर्छ। यो न्युरो त्यति घुम्रेको छ, यो चाहिँ कल्ले छ, तर यो चाहिँ घुमेर खुलिसक्यो भने चाहिँ छिप्पिएको छ। यसलाई टिप्ने होइन, यो चाहिँ घुमेको छ। टिपी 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 यो न्युरो यो मेरो लागि। ल अब यसको डिफेन्स भन्नुभयो ठिक हो। यो हामी न्युरै रहेछ। हाम्रो घरतिर घोलाउनु डर पाइन्छ। राम्रो टिपिरहेको टिप्दै लाँदै गर्दा
सक्नुहुन्छ त्यसलाई निउरो यसको विशेषता भनिदिनुहोस्। तरकारी खाने अरू अरू त मिठो हुन्छ तरकारी। यो मैले अहिले यो तपाईँहरूले यो टिप्दै गर्दाखेरि एउटा के अनुभव गरेँ भन्दाखेरि यो निउरो पनि भनेर टिप्नु भएको छ, त्यो पनि घुम्रेकै छ र यहाँ अर्कोपट्टि एउटा यो पातमा पनि त्यस्तै किसिमले घुम्रेको देखिन्छ। यसमा चाहिँ फरक चाहिँ के होला त्यो चाहिँ जानकारी गराइदिनुहुन्छ कि? यो घुम्रेको त अब जङ्गलमा यस बोट बिरुवाहरू कोही घुम्रेका कोही सिधा हुन्छन्, तर प्रजाति फरक हुन्छ। एउटा घुम्रेको अलिकति पात टाढा टाढा भएको, अलि पात चिरिएको, त्यसलाई चाहिँ उन्यु भनिन्छ। र यो पात हेर्दा सर्लक्क परेको जस्तो नजिक नजिक भएको टुप्पी मात्रै घुम्रेकोलाई चाहिँ नि निउरो भनिन्छ, जुन तरकारीको लागि प्रयोगमा ल्याउन सकिन्छ। र यो चाहिँ एउटा अर्ग्यानिक तरकारी। के नाम अरे कान्छ सर्लक्ककोलाई क्वाके एउटा मात्रै ठिङ ठडियो भने क्वाके हुन्छ। ल उहाँहरू पनि निउरो टिप्नु के भन्ने तरकारीमा हुनुहुन्थ्यो, तर कारणवश उहाँहरूको समयको अभावको कारणले गर्दा अभावको कारणले गर्दाखेरि उहाँहरू चाहिँ घाँस काट्नको लागि माथि जङ्गल प्रस्थान गर्दै हुनुहुन्छ। यसको पातको यो छेउछेउमा बिटमा चिरा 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 परेको छ, यसलाई उन्यु भनिन्छ। हेर्दा प्रजाति उस्तै, जसलाई तरकारीको लागि प्रयोजन गर्न सकिँदैन। यो भनेको निउरो। यो पात अघिको पात र यो पातमा फरक छुट्याउन सक्नुहुन्छ। यसको धारधारमा काटिएको छ, यसको सर्लक्क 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 छ, त्यसैले यसलाई निउरो तरकारी प्रयोजनको लागि र यो उन्यु हेर्दा उस्तै देखिए तापनि यसको सामान्यतया छुट्याउन सक्ने गर्न सकिन्छ। आधार भनेको चाहिँ हामीले अब यसको पातलाई केही बुझिएन भने यसको पातलाई चाहिँ छुट्याउने आधारको रूपमा लिन सकिन्छ। धन्यवाद। यस जङ्गललाई सिमसार क्षेत्रको रूपमा परिणत गर्ने भन्ने कुरो चलिरहेको थियो। त्यो कुरोलाई अहिले तत्काल स्थानीय सरकारले कहाँ पुर्याएको छ त्यो चाहिँ जानकारी लिउँ होला केही समयपछि। यो किन सिमसार क्षेत्र बनाउनु, सिमसार क्षेत्रको एउटा विशेषता भनेको के भन्दाखेरि के हो भन्दाखेरि यहाँ चाहिँ 12 मास पानी रहिरहने कारणले गर्दाखेरि यसलाई सिमसार क्षेत्रको रूपमा परिणत गर्न खोजिएको छ। 12 महिना हाम्रो बोलीचालीको भाषामा 12 मास भन्ने तापनि यसलाई चाहिँ 12 महिना भनेर चाहिँ बुझ्न सकिन्छ। ल हेर्नुहोस् कि हो यसलाई चाहिँ हामीले निउरोको रूपमा चाहिँ चिन्न सक्छौँ। हेर्नुहोस् त यसको पात चाहिँ यसरी यो माथि टुप्पीमा चाहिँ घुम्रेको देखिन्छ। यहाँ चाहिँ यो चाहिँ रेस्ट गर्ने ठाउँ हो, जहाँ चाहिँ माथिबाट जङ्गलबाट भारी घाँसको भारी लिएर आउँदाखेरि यो एरियामा आएर रेस्ट गर्ने चलन छ। ल हेर्नुहोस् यहाँ देख्न सकिन्छ, यहाँ टक्क भारी बिसाएर बस्ने ठाउँ रहेको छ। हाम्रो यात्रा अझै जारी छ। जुन उद्देश्यका लागि हामी यहाँ आएको छौँ त्यो उद्देश्य चाहिँ हामी पुरा गर्न गइरहेछौँ। ल हेर्नुहोस् यहाँ देख्न सकिन्छ। ल हेर्नुहोस् यो एउटा रुख चाहिँ सुकिसके रहेछ। यसलाई चाहिँ अब वन सामुदायिक वन समितिले चाहिँ यसलाई तत्काल डिस्पोज गर्ला। अब यो चाहिँ अब यसको सायद समय आयु पुगेर होला यसलाई डिस्पोज गर्ने र यहाँ चाहिँ अर्को नयाँ बिरुवा रोप्ने भन्ने कार्यक्रम चाहिँ छलफलमा आएको जानकारी पाइएको छ। यसलाई चाहिँ केही समयमा चाहिँ यो रुखलाई
सुरक्षित तरिकाले अवतरण गराई नयाँ बिरुवा रोप्ने कार्यक्रम चाहिँ अब हामी फेरि अर्को केही समयको केही अर्को नयाँ पार्टमा चाहिँ फेरि यसलाई अगाडि बढाउँला। र यस जङ्गलमा चाहिँ नीलगाई पनि आउँछ भन्ने चाहिँ जानकारी पाएको छ, तर तत्काल अहिले चाहिँ यहाँ नीलगाई देख्न सकिँदैन हामीले। हजुर, यहाँको स्थानीयवासीले चाहिँ यस जङ्गलमा नीलगाई, हरिण, जरायो, भालु, बाघ, नियाले बाघ जस्ता अन्य विभिन्न किसिमका पशुपन्छी चराचुरुङ्गीहरू पनि यहाँ आएर यसो सैर गरेर चाहिँ जाने भन्ने जानकारी चाहिँ स्थानीयवासीबाट चाहिँ यहाँ हामीलाई उपलब्ध जानकारी प्राप्त भएको छ।